स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिन को राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ आज हामीले आयुर्वेद चिकित्सालय नरदेवविका निर्देशक डाक्टर प्रदीप केसीलाई निम्त्याएका छौँ नमस्कार हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या अठार हजार चार सय तेह्र संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या दस हजार छ सय एकात्तर र प्रदेशअनुसार आइसोलेसन केन्द्रमा रहनुभएको सङ्ख्या प्रदेश, प्रदेश एकमा नौ सय नब्बे प्रदेश दुईमा आठ सय बाहन्न बागमती प्रदेशमा पाँच हजार सात सय छ गण्डकी प्रदेशमा छ सय असी प्रदेश पाँचमा एक हजार एक सय बत्तिस कर्णाली प्रदेशमा छ तिन सय साथ अडसट्ठी सुदूरपश्चिम प्रदेशमा नौ सय त्रिचालिसजना हुनुहुन्छ यसै गरी होम आइसोलेसनमा घरमै आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेशअनुसार यस प्रकार छ प्रदेश एकमा सात सय पंद्रह प्रदेश दुई दुईमा चार हजार तीन सय बागमती प्रदेश में दुई हजार पचास गंडकी प्रदेश में त्रिचालीस प्रदेश पांच में चार सौ अठारह कर्णाली प्रदेश में सतहत्तर र सुदूर पश्चिम प्रदेश में एक सौ उन्तीस गरी जम्मा सात हजार सात सौ बयालीस जना हो हाल विश्व ने कोविड नाइन्टीन को चपेटा में इसवा अछूतो रहने सकते छन आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा नौ करोड एकसाठी लाख अन्ठानब्बे हजार दुई सय साठीजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने आठ लाख सडसठी हजार सात सय छपन्नजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या एक करोड चौरासी लाख अन्ठाउन्न हजार पाँच सय चौरासी छ नेपालमा आजको पिसिआर जम्मा तेह्र हजार चार सय तेह्र गरी जम्मा सात लाख एकतिस हजार आठ सय बाहन्न परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या छ हजार सात सय उना रहेको छ कोभिड नाइन्टिनबाट संक्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा नौ सय सत्र छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा चौबिस हजार दुई सय सात कोभिड नाइन्टिन संक्रमणबाट मुक्त हुने दर छप्पन्न प्रतिशत छ सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अहरात्र खटिनुभएका चिकित्सक नर्सिङ स्टाफ स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छ हामीलाई दुईवटा कल सेन्टरबाट एक हजार अन्ठानब्बेवटा कल प्राप्त भएका छन् र अब म <coughs> आरटीपीसीआर पोजिटिव परीक्षण को नतीजा बताने गई प्रदेश एकमा उदयपुर में दुईजना ओखलडुंगा में सातजना झापा में बाहर जना तेरो में दुईजना धनकुटा में तीनजना मोरंग में जना शखुआसभा में छजना री सत्ताईस जना, मा जना प्रदेश दुई में धनुषा में चौसठी पर्सा में पैंसठी बारह में एकहत्तर महोत्तरी में बीस रौतहटमा उनातिस सप्तरीमा एक र सर्लाहीमा एक सय नौ बागमती प्रदेशमा काठमाडौँमा तिन सय सन्ताउन्न काभ्रेपलाञ्चोकमा सात चितवनमा छप्पन्न दोलखामा पाँच धादिङमा तिन नुवाकोटमा चार भक्तपुरमा बयालिस मकवानपुरमा बाइस रामेछापमा एक ललितपुरमा छयालिस र सिन्धुपाल्चोकमा तिनजना हुनुहुन्छ गण्डकी प्रदेशमा कास्कीमा एकतिस गोर्खामा पाँच तनहुँमा तिन नवलपरासी पूर्वमा छ लमजुङमा नौ र बाग्लुङमा एकजना हुनुहुन्छ प्रदेश पाँचमा कपिल वस्तुमा एघार गुल्मीमा दस दाङमा चार नवलपरासीमा नौ पाल्पामा दुई प्युठानमा दुई बर्दियामा पाँच बाँकेमा आठ र रूपन्देहीमा बाहन्नजना हुनुहुन्छ कर्णाली प्रदेशमा कालीकोटमा दुई जाजरकोटमा एक दैलेखमा छ सल्यानमा दुई, मा, मा दुई, दस, दुई र सुर्खेतमा सातजना हुनुहुन्छ सुदूरपश्चिम प्रदेशमा अछाममा छ कञ्चनपुरमा तिन कैलालीमा पन्ध्र डोटीमा चार दार्चुलामा दुई बझाङमा दस बाजुरामा छैन र बैतडीमा दुईजना हुनुहुन्छ र आज जम्मा महिला तीन से जना र पुरुष आठ सय चौतीस जना घी जम्मा एक हजार दुई सीस जना संक्रमित हालसम संक्रमित भर संख्या बयालीस हजार आठ सौ सतहत्तर पुगे प्रादेशिक रूप में क्वारेन्टीन में रहकर व्यक्ति संख्या प्रदेश एक नौ सौ चौतीस दुई में छह बागमती प्रदेश में चार सौ एक्वन्न गंडकी प्रदेश में दुई हजार तीन सौ पैंसठी प्रदेश पांच में आठ सौ पचहत्तर कर्णाली में दुई सौ चौतीस सुदूरपश्चिम में एक हजार दुई से गरी जमा छ सात सौ उनपचासिस्चाज होने को संख्या प्रदेश एक बाट दुई हजार एक प्रदेश दुई छ हजार चार सौ बागमती में एक हजार पांच सौ गण्डकीमा एक हजार सात सय सत्र प्रदेश पाँचमा पाँच हजार दुई सय छ कर्णालीमा दुई हजार एक सय सैतिस र सुदूरपश्चिम प्रदेशमा पाँच हजार छ गरी चौबिस हजार दुई सय सात आइसयुमा उपचाररत सङ्ख्या प्रदेश एकमा पाँच प्रदेश दुईमा सत्ताइस बागमतीमा पचासी गण्डकीमा पाँच प्रदेश पाँचमा उन्नाइस गरी जम्मा एक सय एकचालिस भेन्टिलेटरमा रहेका बिरामीहरूको संख्या एक प्रदेश एकमा एक बागमतीमा तेह्र र प्रदेश पाँचमा तीन गरी सत्रजना जना सय भन्दा माथि उपचाररत रहेका जिल्लाहरू मोरङ सुनसरी धनुषा पर्सा बारा महोत्तरी रौतहट सर्लाही काठमाडौँ ललितपुर चितौन र रूपन्देही छन् सङ्क्रमितहरू सुन्ने भएको जिल्लाहरूमा ताप्लेजुङ सोलु खुम्बु मुस्ताङ मुगु डोल्पा र उम्ला यसपछि डाक्टर प्रदीप केसीले आफ्नो भनाइ राख्नुहुन्छ नमस्कार धन्यवाद डाक्टर सर मलाई आज यो यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङ बी, कार्यक्रममा केही कुराहरू आयुर्वेदको तर्फबाट राख्न यो मौका दिनुभएकोमा म स्वास्थ्य मन्त्रालय र विशेष गरी स्वास्थ्य मन्त्रालयका प्रवक्ताजीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु विशेष गरी आयुर्वेद चिकित्सालय नरदेवीले अहिले यो नन को कोभिड डेडिकेटेड हस्पिटल हो हामी कहाँ कोभिडका सङ्क्रमित बिरामीहरू हामीले राख्ने गरेका छैनौँ तर यो कोभिड नाइन्टिनको जुन समस्या अहिले चाहिँ विश्वमा नेपालमा जुन बढिरहेको छ यसको कारणले नेपालमा र विश्व स्तरमा पनि विभिन्न टिका टिप्पणी तिक अथवा कुन तरिकाले आफू यसबाट रोगबाट जोगिन सकिन्छ भनेर जनमानसमा विभिन्न कुराहरू पनि देख उहाँहरूले पनि विभिन्न सञ्चार माध्यम मार्फत ज्ञान हासिल गरिराख्नु भएको छ र आयुर्वेदका केही कुराहरू अहिले हाम्रो चाहिँ सामाजिक सञ्जाल र यो टिभी रेडियोहरूमा पनि विभिन्न रूपमा तरङ्गित भइरहेका छन् यस सम्बन्धमा आयुर्वेद चिकित्सालय नरदेवी आयुर्वेद चिकित्साको विधिको पुरानो एउटा संस्थाको हैसियतमा अहिले हामीले स्वास्थ्य मन्त्रालय मार्फत र हाम्रो तर्फबाट यो कोभिड नियन्त्रणको महामारीलाई रोकथाम गर्न हामीले के गर्न सक्छौँ र अर्काको विरोध नगरी हाम्रा कुराहरूलाई कसरी अगाडि ल्याउन सक्छौँ र अर्काको परिपूरक र अर्का अर्कालाई सहयोग कसरी गर्न सक्छौँ र यो कोभिडको महामारीबाट हामी कसरी बच्न सक्छौँ भन्ने सम्बन्ध सन्दर्भमा म हाम्रो अहिले चिकित्सालयले जुन सेवा प्रवाह गरिरहेको छ यसबारेमा एक दुईवटा कुरा छोटकरीमा भन्न चाहन्छु हाम्रो चिकित्सालयले अहिले एउटा चाहिँ औषधि यो पुरानो औषधि हो हामीले चाहिँ यसलाई चाहिँ सिजनल फ्लू आ, रुगाखोकी आ, यो चाहिँ जुन मौसमी रुगाखोकीको रूपमा हामीले पहिल्यैदेखि नै निशुल्क रूपमा वितरण निर्माण गर्दै आइरहेको औषधि हो ज्येष्ठ बाषादी भन्छौँ हामी त्यसलाई र त्यसमा चाहिँ हामीले गुडुची र एसटी मधु यो तिनवटा औषधिको मिश्रणलाई एउटा चाहिँ निश्चित विधि र निश्चित मात्रा मिलाएर हामीले अहिले नि शुल्क रूपमा यसलाई चाहिँ वितरण गरिरहेका छौँ यसको चाहिँ मुख्य उद्देश्य भनेको कोरोना नियन्त्रण अथवा कोरोनालाई चाहिँ नेगेटिभ पोजिटिभ गराउँछु भन्दा पनि अहिले जुन कोरो कोरोनाको कारण इन्फेक्सन भाइरल इन्फेक्सनको कारणले जुन जुन समस्याहरू जुन जुन लक्षणहरू देखा परिरहेका छन् र कसैलाई लक्षण नदेखिए तापनि पोजिटिभ भइराख्नु भएको छ उहाँ सबैलाई यो कुरा यो चाहिँ फाइदाजनक छ थियो छ र रहनेछ भन्ने विश्वासको आधारमा हामीले यसलाई अगाडि बढाएका छौँ यसमा हामीले थियो छ र रहनेछ किन भनिरहेका छौँ भने यसको प्रयोग हामीले लगभग नरदेवी आयुर्वेद चिकित्सालयबाट लगभग सय वर्षको यसको आफ्नो इतिहास छ राणा शासनकालमा यो चाहिँ यसको सिमदरबार वैद्यखानाबाट यसको निर्माण उत्पन्न हुन्थ्यो तर्की बा मार्फत र अहिले हामीले पनि यसलाई चाहिँ उत्पादन गरेर स्वास्थ्य मन्त्रालयको अनुदान मार्फत यसलाई हामीले जनमानस समक्ष पुऱ्याएका छौँ यसमा तिनवटा कुराहरू मुख्य छन् जसमा चाहिँ भन्नै पर्ने एउटा मुख्य कुरा, एले कुरा यस्मा यस्मा के हो भने अहिले जुन सुक्खा खोकी र हल्का ज्वरो आउने समस्या देखिन्छ यी दुवै कुरालाई यसमा जस्तै यसमा पित्त पापडा र नाक केसरी दुईवटाको कम्बिनेसन छ जसलाई हामीले आमपाचक भन्छौँ अथवा एन्टिटक्सिक यसमा चाहिँ प्रपर्टी छ चा। त्यस्तै बासा र पत्र यसमा जुन हामीले यसमा भएको इन्ग्रिडियन्ट हो यसले चाहिँ म्युकोलाइटिक र ब्रोङको डाइलेटर अथवा चाहिँ श्वास अवरोध हुने श्वास फेर्न केही गाह्रो जस्तो समस्या छ भने यसले चाहिँ अनुसन्धानबाट प्रमाणित भएका यी कुरा छन् त्यस्तै धेरै जसो यो भाइरल इन्फेक्सन हुँदा पाचन प्रणाली पनि गडबड हुने भएको हुनाले आयुर्वेदले पाचन प्रणाली नै यो रोग प्रतिरोधात्मक क्षमताको मुख्य ठाउँ हो र त्यहीँबाट नै यो इम्युनिटी डेभलप हुन्छ भन्ने एउटा कन्सेप्ट छ त्यस कारणले गर्दा यसमा चाहिँ एला वृहत एला र लवाङ ल्वाङ पनि भन्छौँ यसको चाहिँ निश्चित मात्रामा राखिएको छ त्यस्तै अर्को मुख्य कुरा यसमा प्रियङ्गु भन्ने एउटा चाहिँ जडीबुटी छ यो जडीबुटीको मुख्य काम भनेको एन्टी इन्फ्लामेट्री हो यसमा चाहिँ टर्पेनोइड्स भन्ने चिजहरू पाउँछ प्रत्येक चिजहरू यसमा प्रत्येक जडीबुटीमा विभिन्न रिसर्चहरू र त्यसमा भएका सक्रिय तत्त्वहरूको अहिले अनुसन्धान पनि विश्व स्तरमा धेरै भएको छ यसकारणले गर्दा यो र यसमा चाहिँ गुडुची अहिले बजारमा चाहिँ ट्रेन्डिङमा नम्बर वानमै आएको होला गुर्जो भनेर खुब चिनिएको छ हुन पनि वास्तवमा गुर्जो धेरै पहिलेदेखि अमृताको नाममा संस्कृतमा यसको अमृता जुन अमृतको काम गर्छ त्यसरी वर्णन भएको छ यसको मुख्य चाहिँ अहिले अध्ययनहरूमा के देखिएको छ भने यसमा जीवन फोर ए भन्ने एउटा पोलिस एराइट्स अब यसको चाहिँ आफ्नो एउटा संरचना हो पोलिस एराइट्स भनेको गुलियो पदार्थबाट बनेको एउटा तत्त्व हो यो गुलियो पदार्थको तत्त्वले अहिले चाहिँ कसरी यसले चाहिँ यो हाम्रो शरीरमा दुई किसिमको इम्युनिटीमध्ये इम्यु जुन इनेट हुन्छ हामीले जुन पछि आर्जन गरेको होइन कि सुरुमै हामीले जन्मजात लिएको जुन इम्युनिटी हुन्छ त्यसलाई चाहिँ हामीले कम्प्लिमेन्ट कम्प्लिमेन्ट पाथवे पनि भन्छौँ यो क्लासिकल कम्प्लिमेन्ट पाथवेका सी थ्री र सी फाइभ जुन प्रोटिनहरू बन्ने तरिका छ र त्यसले चाहिँ यो मेम्ब्रेनलाई रप्चर गर्ने एउटा एमएसी भन्ने एउटा कम्प्लेक्स बन्छ त्योसम्मलाई चाहिँ मानौँ कुनै हामी हाम्रो शरीरमा भाइरस पस्यो भने त्यो भाइरस यसलाई हाम्रो शरीरले कसरी शरीरबाट हटाउन मद्दत गर्छ भन्ने कुराको चाहिँ एउटा वैज्ञानिक अध्ययनहरू पनि भएका छन् त्यो वैज्ञानिक अध्ययनले के देखाउँछ भने यी यो गुरुजीमा भएको जुन अघि भने मैले पोलिसेकराइट्स यसले चाहिँ धेरै राम्रो अध्ययनमा देखिरहेको रा छ त्यस्तै अर्को हामीले यसमा मिसाएको भनेको एसटी मधु हो एसटी मधुलाई हामीले जनरली गुडु सरी यो मुलेठी भनेर चिन्ने गर्छौँ यसमा चाहिँ अहिले धेरै विश्वस्तरमा अध्ययन भएका छन् जसमा ग्लाइसियराइजिन भनेको एउटा यसको स्यापोनिन हो स्यापोनिन एक प्रकारको पानीमा घुलनशील हुने तत्त्व हो यसमा ग्लासिराइजिक एसिड अथवा ग्लाइसियराइजिनले कसरी काम गर्न सक्छ भन्ने कुरामा पनि राम्रैसँग अध्ययन भएका छन् यो जहाँबाट यो कोरोना भाइरस डेभलप भयो वुहान सिटी चिनको त्यसमा चाहिँ एउटा चाहिँ साइन्स एन्ड टेक्नोलो लोजी खुवाचोङ युनिभर्सिटी अफ साइन्स साइन्स एन्ड टेक्नोलोजी भन्ने युनिभर्सिटी छ उहाँहरूले अहिले निकट भविष्यमै प्रकाशित गरेको एन्टिभाइ एन्टिमाइक्रोबियल एजेन्ट जर्नल अफ एन्टिमाइक्रोभियल एजेन्ट भन्ने यसमा पनि आइसकेको छ भन्नुको अर्थ यो एसटी मधुमा भएको ग्लाइसिराइजिन जस्तै हाम्रो गुडुचीले हामीले चाहिँ यो वैज्ञानिक रूपमा हामीले कसरी चाहिँ यो भाइरल इन्फेक्सन शरीरमा भएको बाई भाइरसलाई जुन पोक्सोका एसी टु रिसेप्टर हुँदै भित्र जान जाने प्रक्रियालाई कसरी रोक्ने भित्र गइसकेपछि एउटा आरओएस भन्ने चाहिँ जुन इन्फ्लामेट्री चिजहरूले हाम्रो फो चाहिँ समस्या ल्याउँदै जान्छन् तिनीहरूलाई कसरी रोक्दै जान्छ भन्ने कुरा जुन अन्तर्राष्ट्रिय रूपमा प्रमाणित पनि भइसकेका छन् र हाम्रो चाहिँ यो अनुभव सिद्ध एउटा प्रणाली पनि हो अब यस्तो महामारीको बेलामा मेरो विचारमा एउटा चाहिँ विज्ञानको ठुलो रोल हुन्छ विज्ञानको प्रमुख भूमिका हुन्छ सँगसँगै यसमा अनुभवको र परम्परागत रूपमा हामीले के प्रयोग गरेका थियौँ यस्ता रोगहरूबाट बच्नको लागि भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जुन कुरा आयुर्वेदले हामीले भन्न खोजेका छौँ तर अहिले के भयो भन्दा मैले चाहिँ कोरोना निको पारेँ अथवा चाहिँ म यस्तो औषधि पत्ता लगाएँ मेरो औषधीलाई चाहिँ राष्ट्रले चाहिँ मान्यता दिनु पर्यो जबकि यो नयाँ चिज छ कसैले यसको बारेमा धेरै जान्नु भएको छैन बल्ल इन्फर्मेसनहरू आइरहेका छन् भने यस्तो बेलामा चाहिँ म यो गरेछु म ऊ गरेछु भनेर जनमानसमा एउटा भ्रमहरू सिर्जना हुने जुन सामाजिक सञ्जालमा यो आएको हुनाले पनि यो हामीले अहिले आयुर्वेद चिकित्सालयले भन्नै पर्ने अवस्था के छ भन्दा जुन हामीले यो तिनवटा औषधिको मिश्रणलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुदान मार्फत हामी आफैले निर्माणसहित यसको नि शुल्क रूपमा उपलब्ध गराएका छौँ यसलाई हामीले सकेसम्म बढी म यो भन्दैन एकदम सिभियर सिचुएसन छ सिम्टोमेटिक लक्षणहरू एकदम कडा छन् हामीले त्यस्तो अवस्थामा यो औषधिको मात्रै भर पर्नु पनि हुँदैन त्यति बेला हामीलाई अक्सिजन थेरापी चाहिनसक्छ आइसियुको केयरहरू सक्छ भेन्टिलेसनको एकदम अक्सिजनको मात्रा एकदम थोरै भएको बेलामा आयुर्वेदले केही नगर्न त्यति बेला कुनै यसको अर्थ नहुन पनि सक्छ तर जुन समाजमा अहिले चाहिँ होम आइसोलेसनमा बसिराख्नु भएको छ अथवा टेस्टमा पोजिटिभ आउनु भएको छ तर लक्षणहरू छैनन् भने यसलाई चाहिँ धेरै मानसिक रूपमा त्रसित भएर डर र त्रासमा बस्नुभन्दा पनि विभिन्न वैज्ञानिक प्रमाणसहित प्रमाणित भएका कुराहरूको सेवन गर्नुहुन म नरदेवी आयुर्वेद चिकित्सालयको तर्फबाट अनुरोध गर्दछु र यो हामीले जुन औषधि हामीले वितरण अथवा चाहिँ हामीले यो အဲ့ဒါ सेवाग्राहीहरूलाई दिइरहेका छौँ यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यसलाई चाहिँ अनुगमन गर्नुपर्ने हुनसक्छ र यसमा चाहिँ हामीले सानो एउटा चाहिँ अध्ययन पनि गरिरहेका छौँ भन्नाले यसको चाहिँ नलेज के कस्तो रहेछ सेवाग्राहीले किन यति चाहिँ लिन आउनु भएको रहेछ भनेर अध्ययन पनि गरिरहेका छौँ विभिन्न सरकारी गैर सरकारी निकायहरूबाट हामीलाई फोन र चिठीहरू पनि आइरहेका छन् र हामीले यो सेवालाई चाहिँ सकेसम्म धेरै यो कोभिड पोजिटिभ अथवा सिम्टोमेटिक अथवा होम आइसोलेसन अथवा क्वारेन्टिनमा बस्नु भएको र लक्षण कम भए देखिएका बिरामीहरूलाई हामीले पुगोस् भन्ने हाम्रो चाहना छ र हाम्रो एउटै मात्रै उद्देश्य के हो भने आयुर्वेदको नाममा अथवा चाहिँ वैकल्पिक चिकित्साको नाममा भी चाहिँ विभिन्न म्यासेजहरू जुन चाहिँ एउटा चाहिँ यो चाहिँ पिसिआरै खराब होला अथवा चाहिँ यो यो प्रक्रिया नै गलत हो भन्ने कुरा चाहिँ आयुर्वेदसँग जोड्नुभन्दा पनि हामीले कसरी चाहिँ यो कोभिड महामारीलाई नियन्त्रण गर्न हाम्रो के रोल हुनसक्छ क्छ हामीसँग के चे त्यस्ता चिजहरू छन् जसलाई चाहिँ हामीले जनमानसमा पुर्यायो भने उहाँहरूलाई फाइदा हुन्छ यो कुरा अगाडि ल्याउनु एकदम आवश्यकता छ यसमा चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले प्रोटोकल पनि गर्नुभएको छ बन, बनाएका छौँ देश स्तरमा योगा र सहितका यो हाम्रा चाहिँ औषधिहरू चाहिँ प्रयोग पनि भएका छन् र यो सरकारी निकायहरूबाट भएका कामहरूको चाहिँ बढीभन्दा बढी फाइदा लिने र नचाहिने हल्लाको पछाडि नलागी आयुर्वेदलाई त्यो हल्लाको पछाडि मात्रै नबुझिदिनुहुन म विनम्र अनुरोध गर्दछु हस् धन्यवाद सर डक्टर प्रदीप केसीलाई म चाहिँ केही केही अनुरोधहरू छन् हामीसँग नेपालमा कोभिड नाइन्टिनका बिरामीहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ यस रोगको रोकथाम एवं नियन्त्रणका लागि पालना गर्नुपर्ने मापदण्डहरूका बारेमा हामी सबैजना जानकार नै छौँ तर पनि कतिपय व्यक्तिहरूले जनस्वास्थ्यका मापदण्ड पालना नगरी जमघट गरेको देखियो जस्तो आज भर्खर मात्र काठमाडौँमा पनि भिडभाड गरेको देखिएको छ यसरी जमघट नगरिदिनुहुन र झमघट गर्ने व्यवहारहरू अहिलेको परिवेशमा अशोभनीय हुन्छन् किनकि हामी समय जनसमुदायको आफ्नो धर्म संस्कृति परम्परालाई हामी सम्मान गर्छौँ महामारी प्रकोप न्यूनीकरणका लागि सरकारले आफ्नो सम्पूर्ण संयन्त्र परिचालन गरेको वर्तमान अवस्थामा सर्वसाधारणबाट सहयोग र साथको निरन्तरताको हामी अपेक्षा गरेका छौँ जनसमुदायहरूले यसको वास्तविक मर्म बुझिदिन विनम्रतापूर्वक हामी अनुरोध गर्दछौँ यस रोगको रोकथाम एवं नियन्त्रणका लागि यहाँहरूको विशेष भूमिका रहेको छ यहाँहरू मार्फत आफू अन्तर्गतका ओडा एवं टोल टोलमा हुने गरेका जमघटहरूको विशेष निगरानी गर्ने गरौँ जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विशेष अनुरोध गर्न चाहन्छ चा। कोभिड नाइन्टिन पोजिटिभ व्यक्तिहरूलाई निको हुनका लागि हामी सबैले सहयोग र साथ दिउँ यो सङ्क्रमण कुनै दैविक दोषबाट आएको होइन यो सङ्क्रमित व्यक्तिमा भएको भाइरस श्वास प्रश्वासको माध्यमबाट स्वस्थ व्यक्तिमा सर्ने रोग हो यो सङ्क्रमण देखा परेपछि धेरैजसो व्यक्तिहरू दुई हप्तामै पूर्ण रूपमा निको हुने गरेका छन् तर ज्येष्ठ नागरिकहरू दीर्घ रोगबाट पीडित व्यक्तिहरू जोसँग रोगको प्रतिरोधात्मक शक्ति क्षमता कम छ उहाँहरू यो संक्र यसबाट संक्रमित भई ज्यान जाने समेत जोखिममा पर्ने गरेको अवस्था छ त्यसकारण ज्येष्ठ नागरिक दीर्घ रोग भएका व्यक्तिहरू र बालबालिकाहरूलाई यस्तो महामारीको अवस्थामा सबै क्षेत्रबाट विशेष ख्याल गर्ने गरौँ संक्रमित सबै व्यक्तिहरू सावधानीका उपायहरू अपनाई दुई हप्तासम्म आइसोलेसनमा बसौँ यस रोगका बारेमा छरछिमेकमा खुलेर छलफल गरूँ सङ्क्रमित व्यक्तिलाई अवहेलना नगरौँ बरु यो सङ्क्रमण आफ्नो समाज टोलमा फैलिन नदिनका लागि चाल्नुपर्ने कदमका बारेमा दैनिक छलफल बहस गरौँ र समाजमा बसोबास गर्ने व्यक्ति व्यक्ति बिचमा कोभिड नाइन्टिन रोकथाम र रो निंत्रण का लगी सचेतना अभियान संचालन करूँ स्थानीय स्रोत र साधन को समुचित प्रयोगी विद्यमान जीवनशैली पिवर्तन का लगी अगड़ी बढ़ऊ रही हमी बिरामी को व्यवस्थापन को बारे में थोड़े कुछ भईर संक्रमण भईसे हमी तीन ठाव में बिरामीख एटा होम आइसोलेसन में जसको घरमा होम आइसोलेसनमा बस्न सक्ने सुविधा छ उहाँहरू घरमा बस्न सक्नुहुन्छ जसको घरमा बस्ने सुविधा छैन छुट्टै बाथरुम छैन छुट्टै कोठा छैन बस्न गाह्रो छ उहाँहरूलाई हामी आइसोलेसन सेन्टरहरू व्यवस्था गरेका छौँ हामीलाई पुग्ने गरी आइसोलेसन सेन्टरहरू उपलब्ध छन् ती आइसोलेसन सेन्टरमा राख्न सकिन्छ र लक्षण नभएका बिरामीहरूलाई चाहिँ हामीले अस्पतालमा भर्ना गर्दैनौँ अब अस्पतालको हकमा हामीले अस्पतालको व्यवस्था गरेका छौँ कैयौँ निजी अस्पतालहरू पनि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग के अरे सम्झौता गरी अहिले सञ्चालनमा आउ उन, ल्याउनु भएको छ र उहाँहरूले उपलब्ध गराउनु भएको बेडमा सरकारी अस्पतालमा हामी चाहिँ अस्पतालमा भर्ना हुने लक्षण भएका बिरामीहरूलाई व्यवस्थापन गरेका छौँ र अर्को कुरा आ, कोरोना विरुद्ध संसारभरि नै आक्षेप लगाइएको छ यो पिसिआर टेस्ट गरेर कोरोना पत्ता लगाउने पद्धतिको पनि विरोध भएको छ कतिपय ठाउँमा जुलुसहरू पनि भएका छन् यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले गरेको कोरोना आ, को उपचार रोकथाम निदानका लागि गरेका प्रयासहरूको बारेमा क्वेसन उठाइएको छ यो सरासर गलत छ यस्तो गर्नु हुँदैन र अहिले हामी आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ र कतिपय अस्पतालमा बिरामीहरूलाई अस्पतालमा भर्ना नलिइएको भन्ने पनि गुनासो आएको छ र यसको लागि हामीले कानुनी कारवाहीको लागि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाँचबुझ गर्न सुरु गरिसकेको छ यसको रिजल्ट आएपछि हामी आए यहाँहरूको अगाडि प्रश्न फेरि राख्नेछौँ अर्को कुरा ल्याबको रिपोर्टहरूमा चाहिँ टेस्टै नगरेको रिपोर्ट आयो भन्ने पनि गुनासो हामीलाई प्राप्त भएको छ सूचना प्राप्त भएको छ त्यो के भएको भनेर हामीले छानबिन गरिरहेका छौँ त्यसको तथ्य सत्य तथ्य हाम्रो अगाडि आएपछि हामीहरू यहाँहरू सामु राख्नेछौँ अर्को कुरा भनेको औषधि र भ्याक्सिनको बारेमा छ आजको दिनसम्म एलोप्याथिक आयुर्वेद होमियोप्याथी युनानी र अरू कुनै पनि वैकल्पिक चाहिँ स्वास्थ्य विधामा यो औषधि कोरोनाको विरुद्धमा औषधि पत्ता लागेको छैन हामीले अहिलेसम्म प्रयोग गर्ने औषधि भनेका कोरोनाको कारण उत्पन्न हुने समस्याहरूको उपचारको लागि मात्रै सहयोगी औषधिहरू हुन् र यसमा चाहिँ भ्रम नपर्न म सबैलाई चाहिँ अनुरोध गर्छु र भ्याक्सिनको कुरा पनि अहिलेसम्म कुनै पनि भ्याक्सिन पत्ता लागेको छैन यो फेद थ्री ट्रायलसम्म पुगेको छ र जुन दिन यो भ्याक्सिन चाहिँ पत्ता लाग्छ चा। नेपाल सरकारले गाविसँग वार्तालाप गरिरहेको छ र भ्याक्सिन पत्ता लाग्दा बित्तिकै नेपालमा भ्याक्सिन ल्याउने कुराको लागि चाहिँ नेपाल सरकार दत्त चित्र चित्त भएर लागेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र आज हामीसलाई दुःखद खबरहरू छन् गत चौबिस घन्टामा छजना व्यक्तिको निधन भएको छ निधन हुनेमा महिला चारजना हुनुहुन्छ चितवनको चालिस वर्षीय भक्तपुरको चालिस वर्षीय तनहुको बयानब्बे वर्षीय र रूपन्देहीको सतहत्तर वर्षिया चारजना महिलाको निधन भएको छ पुरुषहरू दुईजना हुनुहुन्छ उहाँहरू सिन्धुपाल्चोकको सतहत्तर वर्षीय र रूपन्देहीको पैँसठी वर्षीय पुरुष गरी छजनाको निधन भएको छ र आजसम्म निधन हुनेको सङ्ख्या दुई सय सन्ताउन्न पुगेको छ र यो चाहिँ टोटल सङ्क्रमित हुनेहरूको सङ्ख्याको आधारमा शून्य दशमलव छ प्रतिशत हो निधन हुनुहुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोक सन्तप्त परिवारप्रति हार्दिक सम्वेदना प्रकट गर्दछ यसका साथै आजको यो कोभिड नाइन्टिन सम्बन्धी अपडेटबाट हामी बिदा हुन्छौँ धन्यवाद नमस्कार